थ्याङ्क यू सपन, मलाई नयाँ जिन्दगी दिएकोमा र जीवनभरि साथ दिएकोमा। तिमीलाई पनि थ्याङ्क यू, मेरो जीवनमा जीवनसाथी भनेर आइदिएको। स्वागत छ मेरो जिन्दगीमा। Hi guys. Hi. Good show. के हो सपन, आँखा त पुरै रातो छ त, लागु औषध सेवन गर्छौ कि क्या हो? हो त, म लागु औषध सेवन गर्छु, मसँग छ ड्रागन हो। है के जिस्किरहेको कि तिमी ऋतु, ढिलो भइसक्यो जाम। दिपा सुन न, एकछिन ट्राई गर न, कस्तो मजा आउँछ क्या। यतिको भनेको पत्ता दिइदिइरहेको यार। हिजो म लेट नाइट बसेर आँखा रातो भएको, वास्तव मलाई लागाउँछु त के, सिगरेटको धुवा त मन पर्दैन। सपन यहाँ आउनु। ऋतु, तिमीसँग लागु औषध छ भनेको होइन, किन र छ कि छैन भन न। छ नि है, आऊ। आऊ न छिटो आऊ न, छिटो झिकन निकाल न, छिटो झिकन। ल यहीँ गोजीमा राखेको थिएँ, खसेछ। सल्काउ सल्काउ न, गाली खाएन नि। हेलो गाइस, के गरिछौ त आउने बित्तिकै त उठेर गए त। राघव प्लिज, म एकदम सिक भइसकेँ, एक डोज भयो भने दिन यार प्लिज। मलाई चाहिँ के सित्तैमा आउँछ भन्ठानेछस्, मैले पनि किनेर ल्याउनुपर्छ। राघव मैले भएको बेलामा दिएको छु त, प्लिज मलाई अहिले अति गाह्रो भइरहेको छ। राघव म पछि जसरी भए पनि ल्याएर दिन्छु, राघव प्लिज। बिना पैसा त तँलाई म ज्यान गए पनि दिन्न। राघव प्लिज त्यसो नभन्न, राघव प्लिज त्यसो नभन्न, राघव प्लिज। तिमीहरू केटी मान्छेलाई त सजिलो छ नि, जा घर इज्जत बेच, त्यसपछि त जति भयो नि पाइहाल्छस् नि। जसरी पनि लिएर आउँछु। सपन ऋतु, सपन मेरो आमा लास्ट बिरामी हुन्छ यार, हस्पिटल लैजाउँ भनेको, पैसै भएन यार, मलाई 5,000 रुपियाँ सपोर्ट दिउनु प्लिज। त्यति हेल्प गर न,
म तिमीले जे भन्यो त्यही मान्छु। मतलब म तिमीसँग रात बिताउन पनि तयार छु। प्लिज मलाई त्यति हेल्प गर न सबन। मसँग क्यास त छैन अहिले, म तिमीलाई ब्याङ्कबाट निकालिदिन्छु नि है। ब्याङ्क हिँड अहिले जाउँ। मलाई भरे फोन गर ल, म तिमीले जा भने त्यहीँ आउँछु। दिदी घडी देखाउनु न। घडी ए यो ल हेर्नुहोस् त। ए यो पनि। यो पनि ए यो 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 पनि झिक्दिनु। दिदी उता चस्माको कति हो? त्यो चस्माको 1200। 1200 हजुर। मोबाइलको कभर पनि रहेछ है? कभर पनि छ। ब्याट्री पनि राख्नु भएको रहेछ है? ब्याट्री पनि छ। ल दिदी मलाई खासै मन परेन। ओइ रोक। एकछिन पख त। के भयो दिदी? के गर्नुभएको? ए दिदी छोड्नु भनेको के हो यो? तँलाई चोर्नी अर्काको पसलको घडी चोर्न लाज लाग्दैन? तँलाई पुलिसकोमा लैजान्छु। के भयो? कस्तो लाज नभएको केटी रहेछ भाइ, मेरो पसलको घडी चोरेर हिँडे कि? एकछिन एकछिन उभिएर साथी हो, उसको दिमागी खाला ठिक छैन। छोडिदिनु दिदी, एकचोटिले भइहाल्यो।
कति भयो तिमीले ड्रग्स लिन थाले? ड्रग्स? कसले लियो ड्रग्स? कस्तो हावा कुरा गरेको? मैले सब कुरा थाहा पाइसकेको छु। तिमीले हिजो एकजना मान्छेसँग ड्रग माग्यो र उसले नदिइसकेपछि मसँग झुट बोल्दै आमा बिरामी हुनुहुन्छ भनेर पैसा माग्यो र त्यो पैसा लिएर गएर त्यो मान्छेलाई दियो र ड्रग लियो भनेर ऋतु तिमी कसरी फस्यो कुलतमा? त्यो केटा मेरो बोयफ्रेन्ड हो, त्यसले मलाई ड्रग्स लिन सिकाएको। पहिला सुरुमा उसले एकदमै धेरै माया गरेको नाटक गर्थ्यो, म पनि उसले जे भन्यो त्यही मान्थेँ। पछि बिस्तारै उसले मलाई कुलतमा फसाउँदै लिएर गयो। मैले उसलाई आँखा चिम्रेर माया विश्वास गरेको थिएँ। जब आँखा उगाएर हेरे म यो कुलतको दलदलमा फसिसकेको रहेछु। अब म चाहेर पनि यो दलदलबाट निस्किन सक्दिनँ। मलाई गाह्रो हुन थालिसक्यो, मलाई ड्रग्स चाहियो। सबन प्लिज मलाई अलिकति पैसा सपोर्ट देऊ न। ऋतु तिमी अब कुलतबाट निस्किनुपर्छ। हुन्छ म निस्किन्छु, तर प्लिज मलाई अहिले हेल्प गर न, मलाई पैसा देऊ न। सबन प्लिज थ्याङ्क यू सो मच सपन। मिस्टर राघव, सुनाऊ तिम्रो राम कहानी। साथी सङ्गतमा लागेर दुर्व्यसनमा फसेँ। सुरु सुरुमा लय लयमा, त्यसपछि रमाइलो, अनि पछि त आदतै बन्यो। अनि सुरु भयो पैसाको समस्या। सुरु सुरुमा बहानाबाजी गरेर साथीभाइ आफन्तसँग पैसा मागिन्थ्यो, त्यसपछि लुटपाट गर्न थालियो। त्यतिले पनि नपुग्ने भएपछि लागु औषधको कारोबार गर्न थालियो, जसले गर्दा आम्दानी पनि हुने अनि आफ्नो आवश्यकता पनि पुरा हुने। हामी बोर्डर पारेका डिलरहरूबाट लागु औषध किनेर ल्याउँछौँ र त्यसलाई यता ल्याएर बेच्छौँ। जति धेरै बिक्री हुन्छ त्यति धेरै आम्दानी हुन्छ, त्यसैले हामी आफ्नो ग्राहक हामी आफै बनाउँछौँ। म विशेष गरी चाहिँ केटीहरूलाई आफ्नो प्रेम जालमा फसाउँछु, किनकि प्रायः केटीहरू आफ्नो बोयफ्रेन्डलाई धेरै विश्वास गर्छन् र भनेको मान्छन् पनि। सर गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस्, अबदेखि यस्तो काम कहिले गर्दिनँ। गल्तीको समाधान माफी होइन, सजाय हो। त्यसमाथि पनि तिमीले धेरैको भविष्य बिगारेको छौ। देश विकासको गतिमा अघि बढ्नुपर्ने युवाहरूलाई कुलतको दलदलमा फसाएका छौ, त्यसैले तिमीलाई कानुन अनुसार सजाय हुनुपर्छ।
अब तिमी आफ्नो सजाय भोग्न तयार हौ। सर सर प्लिज सर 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 प्लिज सर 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 धन्यवाद सपनजी, तपाईँले हामीलाई सहयोग गरेर धेरै राम्रो काम गर्नुभएको छ। राघवले धेरै युवतीहरूलाई प्रेम जालमा पारेर ड्रग्सको कुलतमा फसाउने काम गर्दै रहेछ। अब हामी राघवलाई थप अनुसन्धान गरी आवश्यक कारवाहीको लागि प्रक्रिया अगाडि बढाउनेछौँ। अनि हामीले रितुलाई सुधार केन्द्र पठाउने सम्पूर्ण प्रक्रिया तयार गरिसकेका छौँ। म कहीँ पनि जान्न, सपन सम्झाउन, बाबा घर जाउन, म सुध्रिन्छु। रितु, यो सब तिम्रो लागि नै हो। तिमी त्यहाँ गएपछि सम्पूर्ण रूपमा ठिक हुन्छौ। नाइ नाइ सपन, म त्यहाँ जान्न। जाऊ छोरी जाऊ, तिमी राम्रोको लागि हामीले गरेको, तिमी जानुपर्छ। नाइ सपन, म सक्दिनँ, मलाई गाह्रो हुन्छ, म ड्रग्स नलिकन बाँच्न सक्दिनँ। प्लिज मलाई कहीँ पनि नपठाउनुहोस्। प्लिज म कहीँ पनि जान्न। प्लिज जय नेपाल सर, भ्यान आइसक्यो, लिएर जानुहोस् उहाँलाई। नाइ हिँडो जाऊ। नाइ म जान्न बाबा, अबदेखि म ड्रग्स लिन्न। सपन सम्झाउनु बाबालाई, म जान्न नि। सपन प्लिज, सपन म लिन्न, सपन प्लिज, म ड्रग्स लिन गइन भने बाँच्दिन। सपन सपन म मर्छु, त ड्रग्स लिन छोड्दिन। सपन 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 सबैलाई धन्यवाद। म आज सम्पूर्ण रूपले स्वस्थ र नर्मल भएको छु। लागु औषधको कुलतमा फसेर मेरो जीवन नै अन्धकार भएको थियो। यसरी सुधार केन्द्रमा आएर नबसेको भए म ड्रग्सको ओभरडोजले मरिसकेको हुन्थे, कि त कुनै गम्भीर अपराधका कारण जेलको कालकोठरीमा थन्किरहेको हुन्थे। मैले नयाँ जीवन पाएको छु, यसमा नेपाल प्रहरीको ठुलो हात छ। जति बेला नेपाल प्रहरीले मलाई समात्न आउनुभएको थियो, त्यति बेला म उहाँहरूसँग एकदमै रिसाएको थिएँ। तर आज स्पष्ट भयो, उहाँहरूले त मलाई नर्कोबाट निकाल्नु भएको रहेछ। प्रहरी साँच्चीकै नागरिकका साथी रहेछन्। सलाम छ नेपाल प्रहरीलाई। अनि मेरो साथी सपन, थ्याङ्क यू सपन, मलाई नयाँ जिन्दगी दिएकोमा। के तिम्रो आफ्नो नयाँ जीवनमा मलाई ठाउँ दिन्छ? के तिमी मसँग बिहे गर्छौ? Thank you.